युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। यो दिल्लीबाट उदाएका अरविन्द केजरीवालको पार्टी आम आदमीले पन्जाबमा हिजो निकै ठुलो तहल्का मच्चायो भन्छन्, होइन? कसरी हेर्नु भएको छ पन्जाबको यो इलेक्सनलाई? आप भनेर चिनिने आम आदमी पार्टीले ल्यान्डस्लाइड भिक्ट्री गरेको छ। खास गरी न्यू दिल्लीमा झन्डा लहराएर बिजेपी र कङ्ग्रेसलाई ठाडै छुटौती दिएको आम आदमी पार्टी, जसको नेतृत्व अरविन्द केजरीवालले गरिरहनु भएको छ, आज उसले पन्जाबमा पनि झन्डा लहराएको छ। विधानसभाको इलेक्सनमा 117 सिट, कुल 117 सिटमध्ये 92 सिटमा 2/3 बढी सिटमा उसले विजय हासिल गरेर त्यहाँका मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्री चरण सिंह चुन्नी, पूर्व मुख्यमन्त्रीहरू प्रकाश सिंह बादल, अनि अब यो थिएटर, मुभी आदि इत्यादिबाट, रियालिटी सोबाट बढी चर्चामा आएका सिद्धू लगायतका बडे बडे भेटरान नेताहरू जो एसीवाला गाडीमा हिँड्थे, लाल बत्ती र एकदम झन्डा फहराएर हिँड्थे, कर्पोरेट लाइफ जिएका थिए, जनताबाट टाढा थिए र उनीहरूले यो अहङ्कार र घमण्ड गरेका थिए कि हामी कङ्ग्रेसी हौँ, हामी अकाली दलका नेता हौँ, हामीलाई परास्त गर्न कसैले पनि सक्दैन, हामी बिजेपी हौँ भन्ने उनीहरूको दम्ब र अहङ्कार जुन चुर चुर भएको थियो, मदले मातिएका थिए, तिनीहरूलाई नराम्रोसँग धो चटाएर साधारण मान्छेहरू जो स्कुटीमा हिँड्छन्, साधारण जुत्ता चप्पल लगाउँछन्, कुनै एसीवाला गाडीमा हिँड्दैनन्, कर्पोरेट लाइफ स्टाइल छैन, एक हिसाबले भन्नुपर्दा सच्चा वामपन्थी जीवन जिएका ती मानिसहरूले आज पन्जाबमा एउटा नयाँ इतिहास रचना गरेका छन् र दिल्लीको नजिरमा पछ्याएका छन्। दिल्लीको लेगेसी अब त्यतातिर पनि स्प्रेड भएको छ र सिङ्गो भारतभरि, हुन त अहिले विधानसभाका विभिन्न सिटहरूको बारेमा, विभिन्न प्रदेशहरूको विषयमा अहिले डिबेट भइरहँदा बिजेपीले पनि मिठाई बाँडिरहेको छ, होइन? विशेष गरी दुईवटा चुनाव चाहिँ अलिकति हट टपिक बन्यो कि बहसको विषय बन्यो। योगी आदित्यनाथले चाहिँ फेरि पनि यता उत्तर प्रदेशमा चाहिँ आफ्नो प्रभुत्व जमाउन सफल भएका छन्। पन्जाबमा चाहिँ तपाईँले भने जस्तै एसयुभी चढेर चुनाव प्रचारमा हिँडेका नेताहरू, स्कुटी चढेर चुनाव प्रचारमा हिँडेका स्वतन्त्र उम्मेदवार अथवा भनौँ आम आदमी पार्टी, एउटा सानो पार्टीका उम्मेदवारहरू चाहिँ नराम्रो तरिकाले हारेका छन्, होइन? यसले के सन्देश दिन्छ समग्र भारतीय राजनीतिमा? यो आगामी दशक भारतीय राजनीतिमा पपुलरिजमको आडमा आएको पपुलिस्ट पोलिटिक्सले विजयको झन्डा गाड्न सक्छ र अब बिजेपीको टक्करमा कुनै पार्टी आउँछ भने त्यो कङ्ग्रेस होइन, बिजेपीको टक्करमा आउने त्यो पार्टी भनेको आम आदमी पार्टी हुनसक्छ। कङ्ग्रेसको लेभलमा आउने भयो, होइन? अब लेभल मात्रै होइन, कङ्ग्रेसलाई पिछा छोडाउन सक्छ यसले। काङ्ग्रेसको रिप्लेसमेन्ट अहिले तत्कालको लागि अथवा अर्को इलेक्सनको लागि, लोकसभा इलेक्सनसम्मको लागि, लोकसभा इलेक्सन अब केही समयपछि हुन्छ। आगामी लोकसभा इलेक्सनमा विधानसभाको परिणाम त तपाईँले देखिहाल्नुभयो, त्यसले एउटा सङ्केत गरेको छ मर्निङ सोसाइटी। अब कङ्ग्रेसको अकर्मण्यता, जुन काङ्ग्रेसभित्रको एउटा लोसेपना छ र नेतृत्वहीनता, नीतिहीनताको परिणामस्वरूप कङ्ग्रेसका कतिपय हिजोको फरेन पोलिसी र इन्टरनल पोलिसीको उत्तराधिकारी पनि लगभग आम आदमी पार्टी बनेको छ। किनभने तपाईँलाई स्पष्ट थाहा छ बिजेपी भनेको प्रो वेस्ट पार्टी हो, कर्पोरेट घरानाहरूको कब्जामा रहेको पार्टी हो, जाति र धर्ममा राज्यलाई, देशलाई बटवारा गरेर शासन गर्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि त्यसको अल्टरनेटिभ, त्यो चरम दक्षिणपन्थी धार्मिक अतिवादी पार्टीको अल्टरनेटिभमा एउटा सेन्ट्रल पोलिटिक्समा हावी हुन सक्ने एउटा प्रो नेसनलिस्ट र एक हिसाबले भन्नुपर्दाखेरि चीन रुससँग सन्तुलित सम्बन्ध गाँच्न सक्ने र पश्चिमा कर्पोरेट पुँजीवाद, नव उदारवादको विकल्प दिन सक्ने र सेन्ट्रिस्ट लेफ्टिस्ट टाइपको सोच बोकेको, एकदम 24 क्यारेटको माओवादी जस्तो रेड आर्मी बोकेर आएको कम्युनिस्ट त होइन, तर लगभग ह्युगो चावेजको पार्टी जस्तै एउटा मध्य वामपन्थी पार्टीको रूपमा उदाएको आम आदमी पार्टी अबको नयाँ विकल्प हुनसक्छ र हुन्छ नै। र त्यो विकल्पमा पनि उसले राम्रो काम गर्यो अपोजिसन लिडरको रूपमा अथवा अपोजिसन पार्टीको रूपमा आगामी लोकसभाको चुनावमा। अब चमत्कारै भयो भने त बिजेपीलाई पनि आधी तुफानले बढार्ला, त्यो चमत्कार त्यो पनि हुनसक्छ। 1% सम्भावना त त्यो पनि रहन्छ नि त। 1% मात्रै? 1% तर ठुलै होइन। अब यो अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ
अझ धेरै एएपीको त क्रेज बढ्ला जस्तो छ होइन त्यो बढ्यो भने राम्रो 1% होइन म त चाहन्छु 95%। 2/3 मेजोरिटी ल्याउनु भनेको त सामान्य कुरा होइन होइन यो त स्टेटको इलेक्सनको परिणाम हो हामी त्यति भावुक पनि हुनु पर्दैन अनि त्यति मात्रै हो र त्यहाँ देखिएको इलेक्सनको सिनेरियोहरू हेर्दाखेरि नि एउटा सामान्य मोबाइल मर्मत केन्द्र खोलेर बसेका व्यक्ति चुनावमा उठेका रहेछ क्या उनी भारी मतले विजय भए यस होइन 27,000 बढी भोटले चाहिँ उनले जिते भन्ने कुरा आयो त्यो भनेको त मानिसहरूलाई अब यो कर्पोरेट पार्टीहरू जो कर्पोरेट लेभल इस्टाब्लिस भइसकेका पार्टीहरू छ नि त्यो प्रति चाहिँ फ्रस्ट्रेसन बढ्दै बढ्दै गएको हो कि जस्तो पो देखियो कि होइन यसलाई यसरी हेर्नुपर्छ यो राज्य म पनि चाहन्छु कि अब कङ्ग्रेस जस्तो लोसे घोसे अकर्मण्य नीतिहीन एउटा पारिवारिक विरासतको बाघको छालामा स्यालको रजाइ गर्ने पार्टी बिजेपीसँग टक्कर लिन लायक रहेन र मुख देखाउन लायक पनि रहेन लगभग नेपालमा पनि नेपाली काङ्ग्रेसले इन्डियन कङ्ग्रेसकै नियति भोग्ला जस्तो लाग्छ कङ्ग्रेस नेपालमा त्यसमा आउन सक्छ म त्यसमा पछि आउँछु तर अब इन्डियन पोलिटिक्सकै कुरा गरौँ तर सुन्नु न म यसमा प्रश्न थपिदिन्छु तपाईँलाई अलिकति सहज हुन्छ जस्तो एएपीका अरविन्द केजरीवालको हिस्ट्री अलिकति चेक गर्दाखेरि उनी धेरै जस्तो चाहिँ कङ्ग्रेसले गरेकै तपाईँको भ्रष्टाचारका किताहरू खोल्दै चाहिँ राइजमा आएका रहेछन् होइन अनि अघि हामीले पनि कुराकानी गऱ्यौँ कङ्ग्रेसलाई चाहिँ विस्थापित गर्न सक्ने पार्टी चाहिँ अब आम आदमी पार्टी बन्न सक्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ कङ्ग्रेसलाई नै टक्कर किन मतलब यो कङ्ग्रेसकै मात्रै विपक्षमा किन देखिएको होइन र बिजेपीको कतै साथ पनि छ कि उहाँहरूले यस्तो राजनीतिमा विजय प्राप्त गर्नको निम्ति कहिलेकाहीँ चाणक्य नीति पनि अपनाउनु पर्छ तपाईँ प्रमुख टक्करको पार्टीसँग पंगा लिनको लागि त्यसलाई हराउनको लागि अर्को राइभल पार्टीसँग पनि तपाईँले घोषित वा अघोषित मोर्चाबन्दी गठजोड रणनीतिक वा कार्यनीतिक एकता गर्नुपर्छ र गर्न सकिन्छ त्यो अन्तर्गत कङ्ग्रेसलाई धो चटाउन किनभने पन्जाब भनेको त कङ्ग्रेसको गढ हो कङ्ग्रेसपछि अकाली दल बिजेपी त एउटा सानो पैमानामा छ तपाईँले देख्नु भएको छ बिजेपीको धेरै सानो मात्र त्यहाँ प्रभाव छ भन्नाले त्यहाँ झन्डा लहराउनको निम्ति विजयको ध्वजा पताका फहराउनको निम्ति कङ्ग्रेसलाई घोडा टेकाउनु पर्थ्यो धो चटाउनु पर्थ्यो र इन्ट्रेस्टिङ कुरो के छ भने आम आदमी पार्टीले त्यो ठाउँमा बढी विजय हासिल गरेको छ जहाँ कङ्ग्रेसको वर्चस्व छ जस्तो 2014मा पहिलोचोटि अरविन्द केजरीवाल सीएम हुँदाखेरि शीला दीक्षितलाई घोडा टेकाएको शीला दीक्षित काङ्ग्रेसको वान अफ दि प्रोमिनेन्ट लिडर हुनुहुन्थ्यो तपाईँलाई थाहा छ अब यता आउँ जस्तो मैले यो किन भनिरहेको छु भने बिजेपी भनेको चरम दक्षिणपन्थी पार्टी हो तत्काल म पनि चाहन्छु त्यो चरम दक्षिणपन्थी पार्टीलाई घुँडा टेकाएर हुन त बिजेपीको पनि के हाल थियो 2 सिटवाला बिजेपी नै हो पहिला नेहरूको पालामा 2 सिट ल्याएको अथवा इन्दिरा गान्धी कङ्ग्रेस हुँदा पनि ऊ 2-4 सिटमा सीमित थियो राजीव गान्धीको पालामा पनि धुलो चाटेको तर आज सबभन्दा ठुलो पार्टीको हैसियत बनायो कहिलेकाहीँ नपत्याउने खोलले बगाउँछ र चमत्कारै भइगयो भने बिजेपीलाई पनि रिप्लेस गरेर यो पहिलो पार्टीको रूपमा आओस् भन्ने मेरो हार्दिक चाहना हो तर वस्तुगत परिस्थितिले के देखाउँछ भने अहिले पनि कङ्ग्रेस सिङ्गो भारतभित्रका धेरैवटा स्टेटहरू कन्जर्भेटिभ छ त्यहाँ जाति धर्मको बटवारामा राजनीति चल्छ त्यहाँ विभेदको कुरा चल्छ त्यहाँ मान्छेलाई अफिम सरह लट्याइएको छ भाषणले रासन दिने काम कम छ जस्तो उत्तर प्रदेश उत्तराखण्ड आदि इत्यादि इलेक्सन परिणाम हेर्दा त्यहाँ त बिजेपीले विजय हासिल गर्नु पर्थ्यो नि त त्यही रेसियोमा सङ्केतले के देखाएको छ भने फेरि पनि एकचोटि दुर्भाग्यपूर्ण तरिकाले दक्षिणपन्थी बिजेपी पार्टीले अतिवादी बिजेपी पार्टीले विजय हासिल गर्न सक्छ एक लोकसभा चुनावमा तर त्यसमा प्रमुख प्रतिपक्षको सिटमा अब कङ्ग्रेस आई होइन अरविन्द केजरीवालको आम आदमी पार्टी जान सक्छ भन्ने स्पष्ट सङ्केत अहिलेको इलेक्सनले देखायो अब जाउँ एकछिनको लागि हामीले यी कुराहरू गरिरहँदाखेरि एउटा अलिकति छ नि मैले हामीले यो पछिल्लो समय अलिकति भनौँ न अस्ति मिखाइल गोर्बाचोभको बारेमा हामीले कुराकानी गऱ्यौँ त्योभन्दा अगाडि पुटिन कसरी उदायो भन्ने बारेमा कुराकानी गऱ्यौँ आज चाहिँ मैले खास विशेष तपाईँलाई आमन्त्रण गरेको चाहिँ होइन अरविन्द केजरीवाल को हुन् र यिनी कसरी उदाए भन्ने कुराको होइन अलिकति दर्शकहरूलाई स्पष्ट रूपमा तपाईँले सरल व्याख्या गरिदिनुहुन्छ होइन त्यो रूपले हिसाबले चाहिँ मैले तपाईँलाई आमन्त्रण गरेको खास को हुन् अरविन्द केजरीवाल कसरी बन्यो आम आदमी पार्टी यसमा आउँछु जस्तो संसारमा सन् 2000 पछि पपुलरिजमको आडमा उदाएका पपुलिस्ट पार्टीहरू नवगठित पार्टीहरूले विभिन्न देशमा झन्डा गाडे त्यसपछि अरविन्द केजरीवालको बायोग्राफी उनको 3 पुस्ते जन्मकुण्डलीमा जाउँला
जस्तो तपाईँलाई थाहा छ त्यसको पहिलो उदाहरण भनेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, जसले पछि युनाइटेड रसिया नामक पार्टी इस्टाब्लिस गरे। त्यो प्रो लेफ्टिस्ट नै हो, प्रो सोसियलिस्ट नै हो। भिक्टर अर्बान अस्ति भर्खर हङ्गेरीमा त्यत्रो ठुलो विजय हासिल गरे। अनि डुडुर्गे रोड्रिगेज फिलिपिन्समा, त्यसै गरी टर्कीमा रेसेप तय्यब एर्दोगान, त्यसै गरी तारिख ए इन्सान पार्टी खोलेर उदाएका इमरान खान पाकिस्तानमा, त्यसै गरी तपाईँले देख्नुभएको छ विभिन्न देशमा विभिन्न तरिकाले। अब अस्ट्रियाको सेबेस्टियन क्रुज पनि 29 वर्षको उमेरमा विजय हासिल गरे। अस्ति भर्खर तपाईँले देखिहाल्नुभयो चिलीमा एकदम यङ स्टार राष्ट्रपतिको रूपमा उदाउनुभयो। अब अरविन्द केजरीवालमा आउँछ, जेलेन्स्की पनि त्यो रूपमा लिन सकिन्छ। भ्लादिमिर जेलेन्स्कीमा पनि यस, यद्यपि उनी दक्षिणपन्थी हुन्, प्रो अमेरिकन हुन्। उनले पनि 2017मा पार्टी खोलेर सर्भेन्ट अफ पिपल भन्ने पार्टी खोलेर 2019मै राष्ट्रपति जितेका एक सुपर कमेडियन हुन् भ्लादिमिर जेलेन्स्की। अहिले फेरि बहादुरीसे पछि हटो सिद्धान्त अपनाएर नाटोको सदस्यता नलिने भनेर चीनको राष्ट्रपति प्रेसिडेन्ट सी जिनपिङको मध्यस्थतामा, भित्री मध्यस्थतामा त्यहाँ लगभग सेफल्यान्डको एक हिसाबले सम्भावना देखिएको छ। किनभने टर्कीमा अहिले रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभ र युक्रेनका विदेश मन्त्रीको बिचमा सघन वार्ता भइरहेको छ, तपाईँलाई थाहा छ टर्कीमा। अब यहाँ आउनुहोस् अरविन्द केजरीवालका। अब अरविन्द केजरीवाल को बारेमा मलाई यस्तो लाग्छ कि सन् 2001मा भारतमा एउटा सिनेमा आयो र तहल्का मच्चायो, नायक अनिल कपुरको। त्यहाँ एउटा सामान्य टिभी प्रेजेन्टरले, सामान्य एउटा मिडिया पर्सनालिटीले त्यहाँको एकदम 4-5 चोटि मुख्यमन्त्री जितेर 500 करोड प्रपर्टीको मालिक भएको एकजना मुख्यमन्त्रीलाई हट सिटमा बसेर चुनौती दिन्छ र मुख्यमन्त्री ले उसलाई एक दिनको लागि सीएम हुनको लागि च्यालेन्ज गर्छ। त्यो च्यालेन्ज स्वीकारेर ऊ हुन्छ र यस्तो राम्रो काम गरिदिन्छ। हुन त त्यो पर्दामा मात्रै सम्भव हुन्छ, जसको कारण पिपुलमा हाई भएर ऊ सदाको निम्ति सीएम भइदिन्छ। भने जस्तै अरविन्द केजरीवालको भविष्यवाणी कतै न कतै त्यो सिनेमाले भविष्यमा गरेको थियो। जसरी म यस्तो गीत गाउँछु भन्ने सिनेमाले 3 वर्ष अगाडि पल शाहको विषयमा भविष्यवाणी गरेको रहेछ। पल शाहजीकै विषयमा, यस्तै नियतिको विषयमा मैले पटकथाकारसँग पनि कुरो गरेँ। जसरी द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलले भ्लादिमिर जेलेन्स्कीको विषयमा त्यो त ठ्याक्कै पात्रै तोकेर भविष्यवाणी गरेको थियो, त्यही पार्टीबाट सर्भेन्ट अफ पिपुलबाटै उदाए। यसमा इन्ट्रेस्टिङ कुरा के छ भने अरविन्द केजरीवाल 1968मा हरियाणामा जन्मिनुभयो र मिडल क्लास फ्यामिली। उहाँको बुवा इन्जिनियर हुनुहुन्थ्यो, तर धेरै जमिनको मालिक होइन, सामान्य एउटा घरानाको मान्छे। स्वाभाविक हो, पिता स्कुले जीवनमा अरविन्द केजरीवाल हुँदा डक्टर बनाउन चाहन्थे, तर उनको इच्छा पिता जस्तै इन्जिनियर हुने थियो। उनी राम्रो स्टुडेन्ट थिए। उनी केमिकल इन्जिनियरिङ कम्प्लिट गरिसकेपछि उनले त्यतिखेरको सबभन्दा आकर्षक जब भनेको टाटा कम्पनीको हुन्थ्यो इन्जिनियरहरूको लागि। त्यो जबमा एप्लाई गरे, सफल भए। उनको त्यही उमेरमा विवाह हुन्छ, एउटा सन्तान जन्मिन्छन्, छोरी, जो अहिले ग्रेजुएट भइसकेकी छिन्। र उनी वास्तवमा भन्ने भने एउटा जिज्ञासु टाइपको मान्छे, पहिलेदेखि आफ्नो लागि भन्दा अरूको लागि केही सोच्ने, राष्ट्रको विषयमा नयाँ तरिकाले चिन्तन गर्ने। उनी क्रिस्चियन मिसनरी स्कुलमा पढेका रहेछन्। त्यही भएर अहिले पनि भारतका अतिवादी, धार्मिक अतिवादीहरूले उनलाई प्रहारको निशाना बनाइराख्छन्। र उनले बेला बेलामा सन्तुलित टिप्पणी, खास गरी परराष्ट्र मामिलाको विषयमा अति युद्धवादी, युद्ध सरदारवादी सोचको आलोचना गर्छन्, शान्तिप्रिय छन्। त्यसकारण उनलाई कतिसम्म घटिया आरोप लगाइएको छ भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। मदनलाल खुराना भन्ने एकजना नेताले उनलाई भारतलाई विभाजन गरेर 2वटा हिस्सामा विभाजन गर्ने, त्यसपछि एउटा आतङ्कवादी नीति अन्तर्गत चाइनाको सपोर्टमा एउटा हिस्साको प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा राखेको भनेर बदनाम गरे, खालिस्तान। तर म आजको मितिमा के भन्छु भने यदि भारतमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सिस्टम हुने हो भने, राष्ट्रपतिको सिस्टम हुने हो भने, त्यहाँ त वेस्टमिन्स्टर शैली छ हाम्रो जस्तो, त्यसमा नरेन्द्र मोदी र अरविन्द केजरीवाल उम्मेदवार हुने हो भने, होल भारतले भोटिङ गर्ने हो भने अरविन्द केजरीवालले जित्न सक्छन्। त्यस्तो पपुलारिजम उनले हासिल गरेका छन्। त्यो पपुलारिजम, त्यो विषयमा त उनले म स्विट आतङ्ककारी हुँ भनेर भनेको, स्विट आतङ्ककारी हुँ, ल मलाई
तपाईहरु रुचाउनुहुन्छ भने विजय गराउनुहोस्, म गरिबको पक्षमा छु, बिजुली पानी स्वास्थ्य फ्री हुनुपर्छ भन्ने पक्षमा छु, वेलफेयर स्टेटको पक्षमा छु, कर्पोरेट घरानाहरूको आदेश अस्वीकार गर्छु, मलाई कुनै त्यस्तो खालको एलिट क्लासको वैभवपूर्ण जिन्दगी मलाई मन्जुर छैन। म डाउन टु अर्थ इमेजमा बाँच्न चाहन्छु, म जमिनसँग जोडिएर रहन चाहन्छु, म गरिबको सेवा गर्न चाहन्छु। तपाईँले उनको होल डकुमेन्टहरू, उनको कामहरू हेर्दाखेरि उनी न त्यस्तो ठुलो चकाचक भाषणबाज मोदीको जस्तो वाकपटुता पनि छैन, लक्ष्यदार भाषण गर्न सक्दैनन्, न उनी त्यस्तो भयङ्कर चलाक छन्, न उनीसँग मनिष सिसोदिया बाहेक उनीसँग राजनीतिक सुझबुझ भएका त्यस्ता खालका भेटरान पोलिटिसियन पनि छैनन्। कुमार विश्वास थिए कवि, प्रखर वक्ता, अब उनले बिचमा बाटो बिराए, उनी अब कता कता ट्र्याक आउट भएर लगाम बिनाको घोडा जस्तो अथवा लट्टाइबाट चुडिएको चङ्गा जस्तो नजाने कहाँ बकिएर स्विङ गरेर हिँडिरहेका छन्। यिनीहरूको चाहिँ कस्तो छ भने जस्तो अरविन्द केजरीवालको पोलिटिकल महत्त्वाकांक्षा कहिले बुस्ट हुन्छ भने उनलाई एउटा अपमानले काम गर्छ। हरेक मान्छेको प्रगतिको पछाडि केही न केही अपमानको भूमिका हुन्छ। जस्तो कि तपाईँलाई थाहा छ, यदि डोनाल्ड ट्रम्पलाई बाराक ओबामाले त्यहाँ एउटा यस्तो दिन आउँछ जुन दिन राष्ट्रपतिको पनि आलोचना गर्न पाइँदो रहेछ कि व्हाइट हाउसमा, त्यहाँ राष्ट्रपतिले निम्ताएका पाहुनाहरूमध्ये जो कोहीले राष्ट्रपतिको आलोचना पनि गर्न पाउने हाम्रो गाई जात्रा जस्तै दिन हुँदो रहेछ। त्यसमा अब मल्टिबिलियनियरको रूपमा डोनाल्ड ट्रम्प पनि निम्ताइएका थिए। त्यहाँ एउटा कमेडियनले यसरी मजाक उडाइदियो, ओह भविष्यको राष्ट्रपति आउनु हेर्नुहोस् त कस्तो देखिनुहुन्छ, एउटा जोकर जस्तो भनेर अपमानित गरेको हुनाले नै डोनाल्ड ट्रम्पले म बाराक ओबामाको कुर्सी ताक्छु र एक दिन व्हाइट हाउसमा पुग्छु भनेर सङ्कल्प लिएका रहेछन्। त्यतिखेरसम्म उनी रिपब्लिकन पार्टी पनि जोइन गरेका थिएनन्। भन्ने बित्तिकै नपत्याउने खोलोले बगाउँछ। अनि त्यसपछि तपाईँलाई थाहा छ कमिलोले हात्ती रुवाउँछ र इतिहास कहिलेकाहीँ सर्वसाधारण मान्छेहरूले रच्ने गर्छन्। संसारको इतिहासले त्यही बताउँछ। र 2011मा भारतमा भएको विकृति, विसङ्गति, भ्रष्टाचार, काङ्ग्रेसी सरकारको त्यो खालको अत्यन्तै नीतिहीनता, राष्ट्रघात विरुद्ध एउटा रामलीला मैदानमा ठुलो आन्दोलन हुन्छ। त्यसको नेतृत्वकर्ता हुन्छन् आधुनिक भारतको गान्धी भनेर, नवगान्धी भनेर चिनिने अन्ना हजारे। र अन्ना हजारेको वरिपरि सेकेन्ड म्यानको रूपमा यिनी भनिन्छ। अन्ना हजारेको लागि उनी जवाहरलाल नेहरू जस्ता थिए, अथवा आफ्नो अन्ना हजारे त गान्धी जस्तो जीवन बाँच्न चाहन्थे, उनी राजनीतिमा प्रत्यक्ष आउन चाहँदैनथे। तर उनको मानसपुत्रको रूपमा यिनी अरविन्द केजरीवाल, मनिष अनि त्यसपछि कुमार विश्वासहरू आए। त्यसमा पनि अलिकति राजनीतिक चेतनासहित, अलिक दबङ तरिकाले, अलिक सुझबुझका साथ, भिजनका साथ आउने मान्छेको नाम थियो अरविन्द केजरीवाल, जो उप अन्ना हजारेको ठुलो विश्वास थियो। 11मा जब रामलीला मैदानमा हङ्गर स्ट्राइक भयो, त्यहाँ एक हिसाबले भन्नुपर्दाखेरि बाबा रामदेवले पनि सोलिडारिटी देखाएको अवस्था थियो र त्यो एउटा भिड जो त्यहाँ जम्मा भएको थियो त्यो माथि कङ्ग्रेसले दमनको लाठी पनि वर्षाएको थियो। तर तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, त्यसको जगमा 2012मा आम आदमी भन्ने पार्टी बन्यो, अथवा साधारण जनताको पार्टी। नाम पनि सरल थियो। जस्तो म अलिकति यहाँ जोडौँ सर, जस्तो अरविन्द केजरीवाल पहिला इन्कम ट्याक्स अफिसरको रूपमा पनि काम गरेका थिए। पछि इन्कम ट्याक्स अफिसरमा काम गर्दै जाँदाखेरि इन्कम ट्याक्सको लुप होलहरू चाहिँ उनलाई थाहा भयो र भ्रष्टाचार विरोधी अभियन्ता भनेर एउटा होइन सोसल मुभमेन्ट सोसियल एक्टिभिस्टको रूपमा चाहिँ उनी अगाडि आएर कङ्ग्रेसले गरेको विभिन्न भ्रष्टाचारका किताहरू उनी खोल्दै गए होइन। त्यो हिसाबले चाहिँ उनको पपुलारिजम बुस्टअप गर्नको लागि र आम आदमी पार्टी खोल्नको लागि पनि त्यसले मेन्टेन गर्यो भन्छन् होइन। हाम्रो नेपालमा भएका भ्रष्टाचार विरोधी अभियन्ताहरू केजरीवाल बन्छन् त? अब यहाँ त भ्रष्टाचारको विरोध गर्दा गर्दै भ्रष्टाचारी भएका मान्छेहरू छन्। गाडी चढ्नु हुँदैन, चिल्ला गाडी चढ्यो भन्नेहरू आफै चिल्ला गाडी खोज्दै हिँडेका छन् र त्यसैमा चढ्दै हिँडेका छन्। त्यसकारण भ्रष्टाचारी हुन नपाएको कुण्ठा पोख्ने र भ्रष्टाचार निर्मूल गर्न हिँडेको मान्छेको बिचमा फरक छ। अरविन्द केजरीवालको एउटा सङ्कल्प के मान्नुपर्छ भने म भ्रष्टाचार र अपराधलाई क्लिन स्विप गर्छु र म क्राइम फ्री र करप्सन फ्री स्टेट बनाउँछु भनेर जुन उनले कमिटमेन्ट व्यक्त गरेका छन् त्यसमा केही हदसम्म उनी सफल भएका छन्। तर त्यहाँको ब्युरोक्रेसी, त्यहाँको सिस्टमले उनलाई दिनदिनै सताइरहेको छ। त्यसको विषयमा पनि आउला। तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, राम्रो अध्ययन गर्नुभएको छ। अरविन्द केजरीवाल जब इन्कम ट्याक्स अफिसर थिए, कसरी भारतलाई लुटेर, त्यहाँको खजाना लुटेर, स्विस ब्याङ्कदेखि संसारभरि कालो धन
राखेका छन् विभिन्न टप व्यक्तित्वहरूले, पोलिटिसियनहरू, विभिन्न बिजनेस पर्सनहरूले कसरी विदेशमा भारत लुटेर धन राखेका छन् भन्ने कुरो उनलाई राम्रोसँग थाहा थियो। र उनी जब मदर टेरेजाको छेउमा गए, हुन त यहाँ हेर्नुहोस् कुरा के छ भने अतिवादीहरूले चर्को आवाज गर्छन्। म तपाईँलाई के भन्छु भने कुनै पनि हिसाबले जाति र धर्मलाई राजनीतिसँग जोड्नु भनेको पाप हो। त्यसले द्वन्द्व र हिंसा निम्ताउँछ, समाजलाई विभाजित गर्छ, त्यहाँभित्र एउटा अतिवाद हावी हुन्छ। चाहे त्यो क्रिस्चियन मिसनरीले गरोस्, चाहे त्यो हिन्दू अतिवादले गरोस्, चाहे मुस्लिम अतिवादले जन्माएको ISIS को कुरा गरौँ, चाहे भ्याटिकन सिटीवाला रोमन क्याथोलिक वा प्रोटेस्टेन्टको कुरा गरौँ, यो धार्मिक अतिवादलाई जोड्नै हुँदैन राजनीतिसँग। तर त्यसैको बेसमा उदाएका पार्टीले नि आज भारतमा शासन गरिरहेको एउटा अवस्था, दुर्दान्त अवस्था छ। र तपाईँको के छ भने उनी सुरुदेखि नै एउटा भिजनमा क्लियर थिए, समाजको सेवा गर्नुपर्छ र मानवको सेवा गर्नुपर्छ। उनको एउटा आदर्श मान्यता थियो। र मलाई एउटा कुरा इन्ट्रेस्टिङ लाग्छ, जतिखेर उनको उदय हुँदै थियो त्यतिखेर जर्ज फर्नान्डिज भन्ने एकजना भेटरान सोसलिस्ट नेता जो वाजपेयीको क्याबिनेटमा रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कांग्रेस आईको लागि वा बीजेपीको लागि अरविन्द केजरीवाल भनेको त्यो मामुली बानर सम्झिएर छोडिएको हनुमान हो जसले यिनीहरूको लङ्कामा एक दिन आगो जोस्छ भन्नुभएको थियो जर्ज फर्नान्डिजले। इन्ट्रेस्टिङ, आखिर त्यही भयो। मर्नुभन्दा केही समय अगाडि उहाँले यो भविष्यवाणी गर्नुभएको थियो। र गजबको कुरा के छ भने त्यो फिल्मले जुन भविष्यवाणी गरेको थियो 2014 भन्नाले 2001 मा गरेको भविष्यवाणी 13 वर्षपछि जस्ताको तस्तै नबनौँ लगभग त्यही रूपमा मिल्यो र एउटा साधारण मान्छे दिल्लीको सीएम बनेर, त्यहाँ चाहिँ मुम्बईको सीएम देखाइएको छ, दिल्लीको चिफ मिनिस्टर बनेर झन्डा लहराउन सफल भयो। अनि जहाँ चाहिँ हैन अब लोकसभा त्यही छ हैन, त्यही छ, त्यही चाहिँ राष्ट्रिय पोलिटिक्स त्यहीबाट क्यापिटल सिटी हो त्यो, क्यापिटल सिटी, त्यसको इन्टरनेसनल महत्त्व छ हैन। जस्तो तपाईले अर्को इन्ट्रेस्टिङ कुरा के छ भने 2012 मा त्यो पार्टी इस्टाब्लिस भइसकेपछि 14 को चुनावमा, विधानसभा चुनावमा अल्पमतको सरकार उनले बनाए र केही दिन टिके उनी, लगभग 72 दिन टिकिसकेपछि कन्स्पिरेसी भयो, उनको सरकार ढल्यो। त्यतिखेर उनी मफलर लगाएर जाडोमा चप्पल लगाएर जनताको बिचमा भाषण गर्दाखेरि डाउन टु अर्थ जमिनसँग जोडिएको मान्छे जनतासँग चिया खाँदै उनले के भनेका थिए भने आज हामीले एउटा सन्देश दिएका छौँ, अब फेरि अर्को इलेक्सन हुन्छ, यदि तपाईँहरूलाई बिजुली, जनताले बिजुली, पानी र शिक्षा लगभग निःशुल्क पाउनुपर्छ भन्ने कुरोमा तपाईँ विश्वस्त हुनुहुन्छ भने मलाई जिताउनुहोस्। होइन लालबत्तीवाला पुरानै नेता सजदजवाला कर्पोरेट सिस्टममा चल्नेहरूलाई तपाईँ विश्वास गर्नुहुन्छ भने उनीहरूलाई जिताउनुहोस्। जस्तो उनको विकासको पोलिसी पनि स्पष्ट छ, त्यहाँ काम गर्न केन्द्र सरकारले दिएको छैन, तपाईँले देखिरहनु भएको छ। उनी के भन्छन् भने अग्ला अग्ला उच्चा उच्चा गगनचुम्बी महल बनाउनु, अनि त्यसपछि चिल्ला गाडीहरू चढ्नु, सहरमा ठुला फराकिला सडक बन्नु मात्रै विकास होइन। विकास त्यो हो जसले आम आदमी, साधारण मान्छेका मामुली सपनाहरूलाई पुरा गर्छ। शिक्षा, स्वास्थ्य, रोजगार, हाम्रो भाषामा भन्नुपर्दा घाँस बास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, यो चाहिएको हो नि। हामी कहाँ पनि रेल र तेलको चक्काचौधको कुरा सुन्दा हाम्रो कान पाकिसक्यो, हुनेवाला केही छैन। काठमाडौँ सहरमा अहिले तत्काल गरिबहरूलाई शौचालय जान नसिबमा छैन। 500 टोयलेट बनाउँदैन यो सरकार। सार्वजनिक रूपमा तपाईँले जहाँ पनि शुद्ध खानेपानी पाउनुहोस्, मिनरल वाटर किन्नुपर्छ। तपाईँको गरिब मान्छेले काठमाडौँमा खान पाउँदैन पानी, यस्तो जलस्रोतको धनी देशमा शौचालय जान नपाएर कति रोग बढेको छ। खैर हामी भारतमा जाउँ, उनले यो ल्यान्डस्लाइड भिक्ट्री गर्दै गए। भारतमा 2वटा पात्र भविष्यमा प्रधानमन्त्री बन्न सक्छन् भनेर अनुमान गरिएको थियो। एउटा पात्रलाई त नेपाली हुनुको कारण सखाप पारिहाले, पवन चामलिङ जो 5 चोटि मुख्यमन्त्री भएर सिक्किममा, उनी केवल नेपाली मूलको भएको हुनाले अटल बिहारी वाजपेयीले पटक चाहँदा पनि उनलाई क्याबिनेट मन्त्री बनाउन सकिएन। र अर्को कुरो, उनी क्याबिनेट मन्त्री बनेको भए उनले यस्तो काम देखाउन सक्थे जसको कारण उनी भविष्यमा प्रधानमन्त्री हुनबाट कसैले पनि उनलाई वञ्चित गर्न सक्दैन थियो। भनिन्छ खुद नरेन्द्र मोदी सीएम हुँदा पनि त्यहाँ एक हिसाबले भन्नुपर्दाखेरि टप काम गर्ने स्टेटको रूपमा पुरस्कृत भएको हिसाबले 1 नम्बरमा सिक्किम नै थियो। गुजरात त 3 नम्बरमा थियो, मोदी 3 नम्बरमा थिए। रिपोर्ट कार्डले बताउँछ, त्यसकारण बढी आत्तिए।
र पीएस गोलेलाई अहिले जसरी विजय गराए त्यसमा पनि बिग पार्टीहरूको कन्स्पिरेसी छ। यो कुरा तपाईँलाई थाहा छ। त्यहाँका जाइन्ट पार्टीहरूले ठुलो षड्यन्त्र गरेका छन् र पवन चामलिङलाई लगभग सत्ताबाट हात धुन बाध्य गराए। अब आउनुहोस् आम आदमी पार्टीको कुरो, अरविन्द केजरीवालको, उनको पार्टी विभाजित भयो, त्यहाँनिर टुटफुट भयो, बिखराव आयो, मान्छेहरूले सोचे, बिचमा उनलाई सङ्कट आयो, अरे भाइ राजनीतिक क्षेत्रको यो अनाडीले के नै गर्न सक्छ र? जसरी इमरान खान बलिङ र ब्याटिङमा पोख्त छन्, राजनीतिको गलियारामा उनको केही पनि दाउपेच चल्दैन भनेका थिए। उन त अहिले अविश्वासको प्रस्ताव गएको छ, तर उनी त्यहाँका बिग भेटरान पोलिटिसियन भन्दा पनि देशभक्त, इमानदार र राम्रो छविको नेताको रूपमा आफूलाई प्रमाणित गर्न सफल भएका छन्। जस्तो फरेन पोलिसीको मामिलामा भन्नुहोस्, इन्भेस्टमेन्ट ल्याउने कुरामा भन्नुहोस्, सन्तुलित राजनीति गर्ने कुरामा, करप्सनलेस नेसन बनाउने कुरोमा उनी सफल भएका छन्। र यहाँनिर अरविन्द केजरीवालको मुख्य रुझान भनेको वामपन्थी नीतिप्रति छ। वामपन्थी नीतिले गरिबी उन्मूलन गर्ने, बिलो अफ पोभर्टी लेभलको मान्छेलाई गरिबीको रेखाबाट उद्धार गर्ने। प्रेसिडेन्ट सीले गरेको सबभन्दा ठुलो काम के हो? त्यहाँ ठुला ठुला इन्डस्ट्रिज लाग्नु त आफ्नो ठाउँमा छ। 17 करोडभन्दा बढी मान्छेलाई बिलो अफ पोभर्टी लेभलबाट मुक्त गरेर मिडल क्लासमा फेर्नु हो। चाइनामा मिडल क्लास हुन नेपाली रुपियाँ 1 करोड जति चाहिन्छ। त्यति मान्छेलाई उहाँले गरिबीको रेखामुनिबाट उद्धार गर्नुभयो। र उनको पनि भनाइ के छ भने पर क्यापिटा इन्कम बढाउनुहोस्, अनि गरिबहरूलाई शिक्षा, स्वास्थ्य, सुरक्षा, घाँसपास, कपास दिलाउनुहोस्, अनि त्यसपछि तपाईँले यो जति पनि रेभिन्यू कलेक्सन गर्नुहुन्छ त्यो चाहिँ आम जनताको बिचमा लानुहोस्, कालो धनलाई जफत गर्नुहोस्, भ्रष्टाचार कम गर्नुहोस्, सरकारी कार्यालयहरू जनमुखी बनाउनुहोस्, सेवाग्राही बनाउनुहोस्, अनि त्यसपछि यहाँनिर सानालाई ऐन ठुलालाई चैन भन्ने मत्स्य न्यायको अन्त्य गर्नुहोस्। यही काम नगरेका हुन्। अरविन्द केजरीवाल कुनै देवदूत त होइनन्, साधारण मान्छे हुन्, तर साधारण मान्छेले गर्ने असाधारण काम उनको पालामा सम्पन्न हो। आज हेर्नुहोस् दिल्लीको विकास एक हिसाबले भन्नुपर्दा त्यहाँ न्यायपूर्ण समान वितरण छ, आयमा पनि असमान थियो नि पहिला, कति असमान थियो। अनि अर्को कुरो भनेको गरिबीको रेखाबाट धेरै मान्छेलाई उनले मुक्त गरेका छन्, पर क्यापिटा इन्कम बढाएका छन्, आम जनताको बिचमा शिक्षा र स्वास्थ्यको पहुँच बढाएका छन्। केही काम त गरेका छन् नि त उनले। हो, त्यो कामको कारण भाषण गर्न भलै मोदीको जस्तो जान्दैनन्, अनि आश्वासन दिन नजान्लान्, कुरा कम काम बढी गर्लान्। त्यही कारण उनलाई रुचाएर आज पन्जाबमा पनि त्यसको प्रभाव पर्यो। हेर्दै जानुहोस्, सानो झिउकोले सिङ्गो वनमा डढेलो लगाउँछ र त्यो प्रभाव देखिँदै जान्छ। र आगामी लोकसभा चुनावमा मलाई लाग्छ, म त चाहन्छु पहिलो पार्टीको रूपमा बिजेपी उदाओस्, तर मेरो चाहना यदि पुरा भएन भने पनि सेकेन्ड इन कमान्डको रूपमा, दोस्रो ठुलो पार्टीको रूपमा आम आदमी पार्टी र अरविन्द केजरीवाल आउनेछन्। हुन सक्ला कि त्यहाँ कहिलेकाहीँ त कसैको बहुमत आएन भने अल्पमत सरकारको प्रधानमन्त्री नि केजरीवाल हुने हुन् कि, यस्तो लाग्छ मलाई। अब नेपालको कन्टेक्समा कुरा गर्दाखेरि जसरी पन्जाबमा काङ्ग्रेस पत्ता साफ भयो, हजुर, क्लिन सुप भयो, नेपालमा पनि अब काङ्ग्रेस चाहिँ त्यही नियति भोग्नुपर्ने अवस्थामा पुगेको छ भन्छन्। के लाग्छ तपाईँलाई? भारतीय काङ्ग्रेस अर्थात् आई काङ्ग्रेस भन्दा पनि गए गुज्रेको खराब नीतिहीन र राष्ट्रघाती पार्टी हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस त कम्प्लिटली नवउदारवादको ढाक्रे भइसक्यो। समाजवाद त यसले आफ्नो लाज ढाक्ने लगौटीको रूपमा मात्रै, खोस्टोको रूपमा मात्रै प्रयोग गर्छ। नेपाली काङ्ग्रेस मलाई लाग्छ संसारभरिको अति दक्षिणपन्थी प्रतिक्रियावादी पार्टीमध्ये एक हो। म यसो किन भनिरहेको छु भने ऐन मौकामा भारतलाई निकै असर गर्ने खालका नीतिहरू यदि अमेरिकाले लाद्यो भने त्यसको बर्खिलाफमा उभिन्थ्यो भारतीय काङ्ग्रेस। त्यो इन्दिरा गान्धीको पालादेखि फिक्स थियो। आज पनि म तपाईँलाई के भन्छु भने परराष्ट्र नीतिको हिसाबले, फरेन पोलिसीको हिसाबले र इन्टरनल पोलिसीको डोमेस्टिक पोलिटिक्सको हिसाबले नीतिगत रूपमा बिजेपी भन्दा काङ्ग्रेस आई सन्तुलित छ, तर त्यसको कार्यान्वयन भएन, पाखण्ड देखायो। मुखले मध्यम वर्ग र गरिबहरूको नाम जपे पनि, हुन त गरिबी भनेको एउटा बेच्ने नारा रहेछ भन्ने कुरो बिजेपी र काङ्ग्रेसले त्यसलाई थोत्रो बनाएर प्रमाणित गरे। तर ऊ बिजेपी भन्दा धेरै अर्थमा फरक छैन कार्यान्वयनको हिसाबले, तर नीतिगत रूपमा चाहिँ ऊ अलिक प्रोग्रेसिभ हो, किनभने अति दक्षिणपन्थी धार्मिक अतिवादी होइन र उसले मध्य वामपन्थी नीति अपनाएको हो। बिचमा पनि सोभियत युनियनसँग मोर्चाबन्दी गरौँ। तर नेपालमा नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जो कम्प्लिटली पुँजीवाद भन्दा पनि गए गुज्रिएको नवउदारवाद, जसले
करोडौँ मान्छेलाई गरिबीको रेखामुनि धकेल्छ, मुठीभर मान्छेलाई चौधरी बनाउँछ, अरबपति खरबपति बनाउँछ। त्यो नीतिको सबभन्दा कठोर प्रवक्ता र कार्यान्वयनकर्ता नेपाली काङ्ग्रेस। अनि देउबा भन्दा पनि दक्षिणपन्थी र विदेशमुखी नेताको रूपमा उदय भएको छ नेपाली काङ्ग्रेसका नवोदित नेताहरू, अहिले न्यू इमर्जिङ नेता विश्वप्रकाश र गगन। यसबाटै तपाईँले देख्नुहुन्छ नेपाली काङ्ग्रेसको आगामी नीति झन् कति कठोर साम्राज्यवाद परस्त, विदेश परस्त, विदेशी दलालीमा आधारित हुनेछ। नेपाली काङ्ग्रेससँग त कुनै भिजन नै छैन, कुनै लक्ष्य नै छैन, कुनै नीति नै छैन। खाऊ पिऊ मौज गर, दुनियाँ रङ्गिन्छ भोज गर। हजारौँ हेक्टर जमिन मिचिँदा पनि एउटा आवाज नउठाउने पार्टीको नाम हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस जसले तपाईँलाई निकट अतीतको याद छ, स्पष्ट छ, भिडियोहरू नि बोल्छन्। युद्धभन्दा चर्को नाकाबन्दी हुँदा पनि नेपाली काङ्ग्रेसले कहिल्यै पनि आफ्नो मुख खोलेको छैन। मलाई लाग्छ संसारमा भएका चरम विदेशी दलाल अनि दलाल नोकरसाही पुँजीवादको ढाक्रे र एक हिसाबले भन्नुपर्दाखेरि राष्ट्र नै विघटन भए होस्, राष्ट्र नै बर्बाद भए होस्, तर हामी चाहिँ सत्तामा पुग्नुपर्छ, देश भाँडमा जाओस्, लोकतन्त्र बस्नुपर्छ, काले काले मिलेर भाले खानुपर्छ भन्ने घटिया सिद्धान्त अख्तियार गर्ने राष्ट्रघाती पार्टीको नाम नेपाली काङ्ग्रेस हो। मलाई लाग्छ यो बापत नेपाली काङ्ग्रेसको बारेमा चेतनी हो भने जनताले उसलाई आगामी चुनावमा राम्रैसँग दण्ड दिनेछन्। धेरै गाली नगरौँ, फेरि गठबन्धन टुट्यो भने तपाईँहरूकै पार्टीलाई पनि घाटा लाग्छ होइन। अर्को कुरा छ नि, जस्तो नेपालमा पनि भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा थुप्रै मान्छेहरू उदाए, कति अस्ताए होइन, कति नयाँ नयाँ पार्टीहरूमा प्रवेश गरे होइन। अनि वैकल्पिक राजनीति गर्ने भनेर उदाएका कति पार्टीहरू पनि टुटे फुटे होइन। अब उहाँहरूको धार के हो थाहा छैन, विचारभन्दा माथि देश भन्छन् होइन, के हो जाति हो। तर कोही अरविन्द केजरीवाल जस्तो बनेर आउन सक्ने तपाईँले देख्नु भएको छ? अब एउटा कुरो म तपाईँलाई के भन्छु भने नीतिगत बिजेपीकै भाइ बनेर चरम धार्मिक अतिवादी नीति लिएर जाति र धर्मको बिचमा देशलाई बटवारा गरेर विभाजित गरेर डिभाइड एन्ड रुलमा गएर कुनै पनि नागरिक भविष्यमा सर्वोच्च स्थानमा पुग्न नसकोस् भन्ने एक खालको सामन्तवादी चिन्तन अपनाउने र हाल कुनै समयमा पद्मसुन्दर रावतीले राष्ट्रिय अनुसन्धान विभागमा सिपाहीमा भर्ना गरेका मान्छे अहिले बडुवा भएर हवलदार असै भए अथवा रिटायर भए थाहा छैन, त्यस्ता मान्छेहरूले नेतृत्व गरेको पार्टीले विकल्प दिन सक्दैन। होइन, म कसैलाई सङ्केत गर्दिनँ, तपाईँ सङ्केत बुझ्नुहोस्। दोस्रो, तपाईँलाई यो कुरा बाहिर आएको छ, यो पुरानो पार्टी हो, झ्याम्पट पार्टी हो। किनभने होइन, राप्रपाको कुरो गर्ने भने राप्रपाको इतिहास हेर्नु न, यो त पञ्चायती बुढाखाडाको क्लब हो लिगेसीको हिसाबले। तर अहिले पनि हो नि, अहिले पनि हो, लोनी त्यही छन्, राणा त्यही छन्, पशुपति शमशेर राणा, दीपक बोहरा त्यही छन्, बाँकी कुरा किन गर्नुहुन्छ? अनि त्यसपछि गौचन त्यही छन्। तपाईँलाई थाहा छ अब पदम ठकुराठीमाथि गोली पार गर्ने कुरामा संलग्न भएका अभियुक्तहरू त्यही हटाएका छन्। 101 सुन तस्कर र अपराधीहरू, ठेकदारहरू, राष्ट्र लुट्ने ठेकदारहरूको एउटा क्लब हो त्यो। र याद गर्नुहोला, त्यो पार्टीको स्थापना भएकै 2047 सालमा हो। त्यो हिसाबले आज 31 वर्ष भइसक्यो, त्यो कसरी नयाँ पार्टी र वैकल्पिक पार्टी हुनसक्छ? म तपाईँलाई एउटा कुरा भन्छु, राष्ट्रवादी विद्यार्थी मण्डलमा आज गएर पुराना नेताहरूसँग भेट्नुहोस् तपाईँले। सूर्यबहादुर बाँचेको भए यो कुरा सायद उनले भन्थ्यो होलान्, जोखिमपूर्ण छ भन्न। राष्ट्रिय अनुसन्धान विभाग बरफ बाघले पालेका केही खबरीलालहरूको झुन्ड नै अहिलेको राप्रपा हो। त्यो हिजो राष्ट्रवादी विद्यार्थी मण्डलको रूपमा आयो। पञ्चायतले कम्युनिस्ट र काङ्ग्रेसका विद्यार्थीहरूको गुप्तचरी गर्न, नेताहरूको गुप्तचरी गर्न विद्यार्थी आन्दोलनमा पेन्ट्रेसन गरेको, त्यसको अपवाद सायद कमल थापा होलान्। चाहे निरञ्जन थापाको कुरा गर्नुहोस्, चाहे जोसुकैको कुरा गर्नुहोस्, कोही अपवाद छैनन् र ठुला कुरा कसैले पनि गर्नु पर्दैन। त्यसकारण राष्ट्रिय अनुसन्धान विभागको पेरोलमा बसेका मान्छेले राष्ट्र हाँक्छु भन्नु एउटा भद्दा मजाक सिवाय केही पनि होइन, नम्बर 1। नम्बर 2, कतिपय राष्ट्रवादको माला जपेर भारतीय दूतावास लान्छौँ र अमेरिकी दूतावासमा गएर त्यहाँको इन्स्टेन्ट कफी खाएर हुन्छ हजुर, हस् हजुर भनेर लम्पसार पर्ने दासानुदास, हनुमान दास, चरण दासहरूले ठुलो कुरो नगरे हुन्छ। मलाई लाग्छ बिजेपी जसरी पश्चिमा नीतिप्रति नतमस्तक छ, मुखले त गरिबीको कुरा गर्छ, म चायवाला हुँ भन्छ। अब एउटा त्यो के अरे एकजना बिजेपी नेता चाहिँ मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भन्ने कुनै क्लबमा छमछमी नाचिरहेका थिए आजभन्दा 7 वर्ष अगाडि। त्यतिखेर सोसियल मिडिया त्यति आएको थिएन। अनि कुनै मुन्नीकै काख पोल्टामा लुटपुटिएर नाचेका रहेछन्।
इलेक्सन आउँदै थियो, ठ्याक्कै त्यतिखेर पक्रिएको हुनाले उनलाई इलेक्सन लड्न अप्ठ्यारो पर्यो। मोदी साहब का फोन गयो, वो तो होना ही है, वो जवान है जरा उसको देखिए भन्ने बित्तिकै उसले चुनाव लड्न पायो। मैले ठ्याक्कै नाम बोलेँ, तपाईँको नाम बताउँला भन्नाले यो विकृति विसङ्गति बाहिर देखाउने एउटा कुरो। जस्तो नरेन्द्र दामोदर दास मोदीको ब्रान्डिङ गर्नको लागि भारत सरकारले अथवा भारतीय ढुकुटीबाट कति खर्च भएको छ तपाईँलाई थाहा छ? उनी प्रत्येक ठाउँमा हेलिकप्टरमा जाँदा यो कुराको चिन्ता जताएका थिए। एलके आडवाणीले, त्यतिखेर अटल बिहारी वाजपेयीले, धेरै नेताहरूले उनको कर्पोरेट लाइफ, उनका सुटहरू, उनको फ्यासन, उनको जुन स्टाइलिस चेहरा छ, एकदम मेकअप गर्नुपर्ने, पुरा ब्रान्डिङ गर्नुपर्ने, मोदीलाई ब्रान्डिङ गर्न मात्रै अरबौँ रुपियाँ खर्च भएको छ। त्यो पार्टीले के गर्ला? यहाँ पनि तपाईँ देख्नुहुन्छ 50 जोर दौरा सुरुवाल कोटले मोडलिङ गरेका मान्छेहरू छन्। यहाँ पनि सुनकै चाहिँ साबुन ल्याए भनेर पनि एकचोटि न्युजै आएको छ। त्यस कारणले गर्दाखेरि हो, एउटा कुरा म स्वीकार्छु, मूलधारका परम्परागत पार्टीहरू हामी पनि, इभन हामी पनि जनताको बिचमा अहिले लोकप्रियताको ग्राफ खस्काउँदैछौँ, यो स्वीकार्नुपर्छ। यहाँनिर राजेश हमालले मेयर हुनुपर्छ कि क्या भनेर इच्छा गरिरहँदा उताको बिजेपी सम्झिएका छन्। होइन, मैले भन्न खोजेको कुरा चाहिँ के भने यहाँ पनि त्यस्तो खालको सोसियल एक्टिभिस्ट त एकदमै स्ट्रङली अगाडि गयो होइन। त्यो मोमेन्टहरूले केही समय त राइज होइन मा आयो भने त्यो मोमेन्टहरू हामीले सोचेका थियौँ अब यिनीहरू पनि त्यो हिसाबले वैकल्पिक राजनीतिको एउटा धार बन्दै जालान् भन्ने सोचेको थियौँ। तर नेपालका राजनीतिक पार्टीहरू यति फास्ट, यति क्लेभर भयो कि सबैलाई व्यवस्थापन गरिदिइहाल्यो कि आफ्नो पार्टीमा। अब सकियो नि त मोमेन्ट होइन। त्यो पनि होला, किनभने भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्छु भन्दा भन्दै सबै पार्टी बालजातको भाषामा भन्नुपर्दा एउटा शोषितभित्र शोषक हुने प्रबल इच्छा हुन्छ। अझ वार एन्ड पिसका लेखक, अन्ना करेनियाका लेखक लियो टोल्स्टयले त भ्रष्टाचारको विरोध गर्दा गर्दै चारसाईमा भ्रष्टाचारी भएकाहरू देख्दा मलाई वाक्क दिक्क लाग्छ भनेर भन्नुभएको थियो। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। तपाईँ बिग्रिने भनेको अरूले बिगारेर मात्रै होइन, तपाईँभित्रको एउटा दमित कुण्ठित इच्छाले पनि तपाईँलाई बिगार्छ। तपाईँ सप्रिने भनेको अरूले हाई हाई प्रशंसा गरेर वाह युवराजी आहा भनेर मात्रै होइन, तपाईँभित्रको एउटा दृढ इच्छा शक्ति सङ्कल्पले हो। मलाई तपाईँ यो कुरा बताउनुहोस्, बेलुका टेलिभिजनमा स्क्रिनमा 20,000 रुपियाँ घुस खाएकोलाई अख्तियारले थुन्नुपर्छ भन्दै वकालत गर्नेहरू कुनै समय 5,000 तलबमा काम गर्थे र आज 24 करोडको टिभीको मालिक भएका छन्। आफ्नै बारेमा जनताले प्रश्न उठाउलान् भन्ने उनलाई चिन्ता छैन। त्यो कति दिन टिक्ला? नम्बर 1, हिजो खटरो बाइकमा प्रेसर कुकर बेच्दै हिँड्ने, गाडी पाखी बेच्दै हिँड्नेहरू आज अदृश्य ढङ्गले 3वटा गाडीको मालिक भएका छन् र ठाउँ ठाउँमा विभिन्न बिना स्रोत, बिना आम्दानीको स्रोत महल र जग्गा जमिनका मालिक भएका छन्। कसरी? र उनीहरूको इच्छा के छ भने उनीहरू कमरेड प्रचण्डको विरोध गर्छन्, गगनको विरोध गर्छन् अनि शेरबहादुरको विरोध गर्छन्, त्यस्तै जीवन जिउन खोजिरहेका छन्। त्यस्तै किसिमको पोसाक टेलरिङमा गएर के भन्छन्, शेरबहादुरले लगाएको भन्दा राम्रो दौरा सुरुवाल बनाउनुहोस् है मलाई। अनि यो ढङ्गले पाखण्डीपूर्ण तरिकाले अरविन्द केजरीवाल आएका होइनन्, रोड्रिगो डुटर्टे यसरी आएका होइनन्, रेसेप तैयब एर्दोगानको उदय यसरी भएको होइन, भिक्टर अर्बान यसरी आएका होइनन्, भ्लादिमिर पुटिन यसरी उदय भएका होइनन्। मनसा वाचा कर्मणा तपाईँले एउटा सङ्कल्प लिनुपर्छ। यहाँनिर के छ सबभन्दा ठुलो कुरो भने क्राइसिस अफ क्रेडिबिलिटी, विश्वसनीयताको अभाव। जस्तो मान्छेले त बुझ्छ नि तपाईँ कुन लक्ष्य लिनुभएको छ, कसरी अगाडि बढिरहनु भएको छ। तपाईँ कुरा चाहिँ बहुत मिठा मिठा गर्ने, त्यो त हिजोको नेताहरूले पनि गर्थे। भोलि बिग्रिनको लागि तम तयार हुने, मौका पायो भने आज डबल ट्रिपल बिग्रिने नेताभन्दा त शेर होस् भने म सवा शेर भन्दै हिँड्ने। त्यस कारणले गर्दाखेरि आज पनि आम आदमी जस्तो पार्टी जन्मिने ग्राउन्ड त यहाँ तयार भयो, तर विश्वसनीयताको अझै पनि अभाव छ। जस्तो कुनै दिन कुलमान घिसिङले राजनीतिमा उत्रिने फैसला गरे भने मलाई लाग्छ उनले केही सफलता हासिल गर्नेछन्। उनले नयाँ पार्टी नै बनायो भने पनि, किनभने उनले आफूलाई प्रमाणित गराइदिए नि त। नेपालमा लोड सेडिङ भन्ने चिज अरू 50 वर्षसम्म पनि अन्त्य हुँदैन भनेको ठाउँमा केही वर्षभित्रै गुड म्यानेजमेन्ट देखाएर नयाँ लिक्वान यु हुन सक्ने एउटा सूर्योदय उनले गराए। जस्तो मलाई लाग्छ राजेश हमालले भोलि मेयर हुने इच्छा गर्नु हो भने, हुन त एकजना रक स्टार समथिङ शाह, बालेन शाहले पनि गिटार सिटार बजाएर मेयर भनिरहनु भएको छ। यो भएको चाहिँ किनभने
तैबिसे केशव स्थापित भएको भए यति धेरै पात्रले विस्कल गर्दैन थिए। अब मेयरको कुर्सीमा अहिले विद्या सुन्दर साक्य हुनुहुन्छ, विद्या नभएको विद्या सुन्दरले चमत्कार गरिरहनु भएको छ, त्यो पनि उल्टो। अब राजेश हमाल मेयर हुन किन योग्य छन् भने राजेश हमाल मलाई लाग्छ आम कलाकारभन्दा राम्रो अध्येता, समाजलाई अध्ययन गरेको र कुनै समय कम्युनिस्ट पार्टीका भेटरान नेता महासचिव, भलै उनले कम्युनिस्ट पार्टीप्रति घात गरे, डाक्टर केशरजन रायमाझीका आफ्नै नाति हुन्। उनले संसारको उनी सोभियत युनियनमा पढे, तत्कालीन सोभियत युनियनमा। उनलाई थाहा छ राजनीतिक उतार चढाव, उनले पुस्तकमा पनि पढेका छन्, व्यवहारमा पनि भोगेका छन्। र आज पनि सेलिब्रिटी स्टारडमको कुरा गर्ने हो भने नम्बर 10 भित्र अघिल्लो स्थानमै राजेश हमालको नाम आउँछ। हस् सर, धन्यवाद दिन चाहे आजलाई महत्त्वपूर्ण संवादको लागि। म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पाकिस्तानमा अहिले जुन एकदमै वितण्डा भइरहेको छ त्यसले के सङ्केत गर्छ भने इस्लामिक फन्डामेन्टलिस्टहरूको पकड अहिले पनि त्यहाँ छ। अब उनी अलिकति प्रो वेस्टर्न भएको 3-4वटा बिहा गरे होलान्, के गरे होलान्, कुरानका केही नियमहरूको उल्लङ्घन गरेको भनेर त्यहाँ आरोप लगाएका छन्। र भारतमा पनि फन्डामेन्टलिस्ट, रिलिजियस फन्डामेन्टलिस्टहरूको जगजगी छ। अब दुःखका साथ भन्नुपर्छ मोदीको जुन ढङ्गको जस्तो कोरोना लकडाउन आदि इत्यादि पछि पनि, हुन त कङ्ग्रेस धेरै लुते, धेरै नै अकर्मण्य, धेरै नै फ्याङ्तो भएर होला मोदीले त्यसको लाभ उठाएको, एकदम टक्करको प्रतिपक्षी पनि उनलाई मिलेको छैन। त्यस कारणले गर्दाखेरि आज पनि मोदीको जुन कबाल छ, जादु छ, त्यो नक्कली कस्मेटिक नै हो, त्यो लगभग धिमा पडेको छैन, त्यो 7औं आसमानमा जाने तयारी गरिरहेको छ। र म चाहन्छु भारतमा एउटा सशक्त प्रतिपक्षको रूपमा आम आदमी पार्टीको विकास होस्। र अरविन्द केजरीवालको नेपालप्रतिको भावना, धारणा र दृष्टिकोण ठिक छ, सन्तुलित छ। तपाईँलाई म नाकाबन्दी ताका लान चाहन्छु। उनले त्यतिखेर प्रेस कन्फरेन्समा भनेका छन् नेपाल हाम्रो अत्यन्तै असल छिमेकी हो र बिजेपीको यो नीतिले हामीलाई नेपालबाट टाढा लग्यो, तुरुन्त यो ब्लकेट खोल्नुपर्छ भनेर उनले बोलेका छन् त्यतिखेर। र उनी नेपाललाई माया गर्छन्। मलाई लाग्छ दिल्ली जाने मौका मिल्यो भने अरूसँग त होइन, 1 कप चिया म अरविन्द केजरीवालसँग खान चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।